प्रस्तुत छ 2078 साल फाल्गुन 16 गते सोमबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। सदा चाहिँ आज पनि आजको राशिफल लिएर म प्रस्तुता गोविन्द भण्डारी तपाईँको सामु उपस्थित भइसकेको छु। तपाईँको लागि आज कुन समय शुभ कुन समय अशुभ रहेको छ, तपाईँको लागि आजको दिन के कस्तो खालले बित्नेछ, तपाईँलाई आज के शुभ के अशुभ, कुन दिशा फर्केर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउने लगायतका कुराहरू समेटेर आजको राशिफल सदा चाहिँ लिएर उपस्थित भइसकेको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईँको अथाह मायाले गर्दा हाम्रो यस डिजिटिभी ज्योतिष च्यानलमा 1 लाख सब्सक्राइबर्सको परिवार बनाइदिनु भएको छ। तपाईँको साथ सहयोग समर्थनको लागि धेरै धेरै धन्यवाद। तपाईँले गरेको सानो सहयोगले हामी आज 1 लाख सब्सक्राइबर्सको परिवार बनेका छौँ। आगामी दिनमा पनि यसरी नै तपाईँले साथ समर्थन दिएर हाम्रो यस डिजिटिभी ज्योतिष च्यानललाई अझ अगाडि बढाउनको लागि हौसला दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँको यस साथ समर्थनलाई आत्मसात गर्दै अब आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। आजको राशिफलको सुरुमा रहेको छ सदा चाहिँ आजको पञ्चाङ्ग सुरु गर्दैछु। पञ्चाङ्गमा हामीले शुभ अशुभ समय, शुभ दिशा, शुभ रङ, कुन दिशा फर्केर अगाडि बढ्ने, के खाएर आजको दिनमा अगाडि बढ्ने लगायतका कुराहरू मैले राशिफलमा समावेश गरेको हुन्छु। त्यसैले तपाईँले हाम्रो यस राशिफलको पञ्चाङ्ग खण्ड हेरेर मात्रै आफ्नो राशिफल हेर्नुहोला, जसको माध्यमबाट तपाईँलाई भोलिका दिनमा गर्ने काम कार्यहरू सेड्युल बनाएर अगाडि बढ्न सक्नुहुनेछ। के खाँदा ठिक हुन्छ, कुन रङ शुभ रहेको छ आजको लागि लगायतका कुराहरू पञ्चाङ्गमा जानकारी रहन्छ। यही अनुरोध गर्दै अब लाग्दैछौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2078 साल फाल्गुन 16 गते सोमबार, तदनुसार 2022 फेब्रुअरी 28 तारिक। राक्षस नामक संवत्सर श्री सूर्य उत्तरायण हेमन्त ऋतु चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्षको त्रयोदशी तिथि मध्यरात्रिपछि 2:24 भने त्यसपछि चतुर्दशी तिथि व्याप्त रहनेछ। नक्षत्र श्रवण नक्षत्र रहनेछ। मध्यरात्रिपछि 4:45 भने त्यसपछि धनिष्ठा नक्षत्र व्याप्त रहनेछ। विष्कुम्बादी योगमा ओरियान योग रहनेछ। दिवा 4:41 त्यसपछि परिधि योग रहनेछ। आनन्दादि योगमा शुभ योग रहनेछ। करणमा बालवकरण रहनेछ। दिवा 4:41 त्यसपछि परिधि योग रहनेछ। आनन्दादि योगमा शुभ योग रहनेछ। करणमा बालवकरण रहनेछ। बिहान 8:54 भने त्यसपछि कौलवकरण व्याप्त रहनेछ। श्री सूर्य कुम्भ राशिमा रहनेछ। चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ पहेँलो सहितयुक्त, बारसुल पूर्व दिशा, कालराहु वायव्य अर्थात् उत्तर पश्चिम दिशामा। सूर्योदय बिहान 6:33 हुनेछ भने सूर्यास्त बेलुका 6:02 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय रहनेछ साँझ 5:10 देखि 6:53 यमगण्डकाल पूर्वाह्न 10:29 देखि 12:02 रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। चर समय बिहान 7:08 देखि 8:48 रहनेछ। लाभ समय बिहान 8:48 देखि 10:29 रहनेछ। शुभ समय दिउँसो 1:50 देखि 3:31 रहनेछ भने शुभ समय साँझको 6:53 देखि 8:10 रहनेछ। अमृत समय बेलुका 8:11 देखि 9:31 रहनेछ। चर समय बेलुका 9:31 देखि 10:50 रहनेछ। अब लागौँ आजको लागि शुभ दिशातर्फ। आजको दिनमा तपाईँले कुनै पनि नवीन काम कार्यहरू आरम्भ गर्दै हुनुहुन्छ भने दक्षिण अथवा पूर्व दिशा फर्केर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु शुभ हुनेछ। आजको लागि शुभ रङ हल्का रातो र सेतो रङ रहेको छ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताएका कुराहरूलाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारणबाट र अपरझट जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा घिउ खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बीचको समयलाई लिनुहोला। आज जन्मे शिशुको मकर राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय, जन्मस्थान, जन्ममिति सँगै कमेन्ट गर्नुहोस्। तपाईँको कुन राशि रहन्छ, कुन अक्षरबाट नाम सुरु हुन्छ, त्यसको बारेमा तपाईँलाई हामी रिप्लाई गर्नेछौँ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यो त थियो आजको पञ्चाङ्ग। पञ्चाङ्गमा बताइएका कुराहरूलाई ख्याल गर्दै आज गर्ने काम कार्यहरूको सेड्युल बनाएर अगाडि बढ्नुहोस्। तपाईँको दिन अवश्य पनि शुभ रहनेछ। आजको लागि शुभ अशुभ समय, शुभ रङ, शुभ दिशा,
के खाएर अगाडि बढ्ने लगायतका कुराहरू तपाईँले ख्याल गर्दै आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईँको आजको दिन अझ प्रभावकारी बन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईँले हाम्रो यस भिडियोलाई हेरिरहँदा एक लाइक अवश्य गरिदिनु होला भने हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया तल रहेको रातो सब्सक्राइब बटनमा सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अलमा सिलेक्ट गर्नु होला। यही अनुरोध गर्न चाहे। यही अनुरोध सँगसँगै अब लाग्दैछौँ आजको राशिफल खण्डतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। एरिस मेष राशि। मेष राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको राशिबाट 10औं भाव 10औं स्थानमा चन्द्रमा ग्रह रहेको छ। चन्द्रगोचर कुण्डली अनुसार 10औं भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज अरू व्यक्तिहरूको विश्वास जित्न सकिने, अरू व्यक्तिहरूको साथ समर्थनहरू प्राप्त गर्न सकिने, तपाईँले गरेको काम कार्यहरूबाट नयाँ नयाँ काम कार्यहरूमा जिम्मेवारी मिल्ने, तपाईँले गरेको काम कार्यको प्रभावले गर्दा नयाँ काम कार्यको जिम्मेवारी मिल्ने खालको समय रहेको छ। तपाईँले आज मनका इच्छा आकाङ्क्षाहरू बढाएर लैजाने अथवा बढेका इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिने खालको समय रहेको छ। तपाईँले अघिबाट कुनै काम कार्यहरू अगाडि बढाउने सोचमा हुनुहुन्थ्यो अथवा कुनै पनि काम कार्यहरूलाई पुरा गर्ने सोचमा हुनुहुन्थ्यो भने त्यस क्षेत्रमा आज अगाडि बढ्नुभयो भने, त्यस काम कार्यलाई आज पुरा गर्छु भनेर अगाडि बढ्नुभयो भने तपाईँलाई समयले साथ दिइरहेको छ। तपाईँका आफन्तजन इष्टमित्र साथीभाइहरूको पनि साथ समर्थन प्राप्त हुनेछ। सृजनात्मक कलाको वृद्धि र विकास हुनेछ जसको कारणले गर्दा जोखिमयुक्त काम कार्यलाई पनि सहज तरिकाले पुरा गर्न सकिनेछ। धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त हुँदा गरेको काम कार्यहरू सजिलै पुरा हुँदा प्रशंसा पाइने, मान सम्मान पाइने समय रहेको छ। प्रेम सम्बन्धमा निकटता रहनेछ भने पहिलेबाटै केही मनमुटावको स्थिति थियो भने पनि सुधार भएर जानेछ। मेलमिलापको वातावरण आउनेछ। तपाईँको प्रेम सम्बन्ध सुमधुर बन्दै जानेछ। अरू व्यक्तिको सामु आफ्नो प्रभाव जमाउन सकिने, अरू व्यक्ति सामु आफ्नो काम कार्यबाट प्रदर्शन देखाउन सकिने, तपाईँले उत्कृष्ट प्रदर्शन देखाएर धेरै व्यक्तिबाट वाहवाही पाइने, प्रशंसा पाइने खालको समय रहेको छ। मेलमिलापको वातावरणद्वारा अघिदेखि विवादित रहेका मुद्दा मामिला हुन् अथवा अघिदेखि विवादित बनेका कुराहरू हुन् ती कुराहरूको अन्त्य भएर जाने, सहजताको अनुभव हुने, काम कार्यहरूमा अगाडि बढाउन सकिने खालको समय रहेको छ। सामाजिक काम कार्यबाट आज तपाईँले राजनीतिक क्षेत्रबाट सम्मान पाइने, तपाईँले गरेको काम कार्यहरूबाट सफल भइने, आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन पाइने, सामाजिक एवं राजनीतिक क्षेत्रबाट समेत तपाईँले प्रगति गर्न सकिने खालको समय रहेको छ। अघिदेखि थालेका काम कार्यहरूमा समेत छिट्टै प्रतिफल मिल्नेछ। धार्मिक कार्यमा मन जानेछ। आफूभन्दा ठुला व्यक्तिहरूसँगको सम्पर्क बढ्नेछ। घरमा नयाँ चहल पहल छाउनेछ। वाहन आदिको सुख मिल्नेछ। सामान्य लगानीमा नै लक्ष्यमा पुग्न सक्दा खुसी भइनेछ। अगाडि बढ्नुहोस्, काम गरेर देखाउने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईँको दिन शुभ फलदायी रहेको छ। तपाईँले आजको दिनमा गरेका काम कार्यहरू सफल बन्नेछन्। आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउनु हुनेछ भने सामान्य प्रयासले पनि खोजमूलक कार्यहरूमा समय बिताउन सकिने, खोजमूलक कार्यहरूमा अगाडि बढ्न सकिने खालको समय रहेको छ। विद्यार्थी वर्गको लागि पनि आजको दिन शुभ रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिनमा गरेको अध्ययन अध्यापन क्षेत्रको प्रयासले तपाईँलाई अलि बढी सफलता मिल्ने, सानो प्रयासले पनि ठुलो उपलब्धि हात लाग्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ तपाईँले आजको दिनमा आयदर बढेर जाने, नवीन काम कार्यहरूको सुरुवात गर्दा पछिसम्म लाभ हुने देखिन्छ। त्यसैले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि पनि आजको दिन शुभ रहेको मान्न सकिन्छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध पनि सुमधुर रहनेछ। पारिवारिक समस्याहरू थिए हल हुँदै जानेछन्। स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधार भएर जाने, स्वास्थ्य अवस्था पनि साधारण रहनेछ। आर्थिक अवस्थामा केही मध्यमप्रद रहे तापनि तपाईँको आर्थिक अवस्था सुदृढ रहेको छ है। तपाईँले गर्नुपर्ने काम कार्यलाई अगाडि बढाउनुहोस्, नवीन रोजगारीको सुरुवात गर्नुहोस्। तपाईँको दिन शुभ रहेको छ। मेष राशिले तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी मन्त्र ओम लक्ष्मीनारायण नमः। दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ। चौरस वृष राशि। वृष राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट 9औं भाव 9औं स्थानमा चन्द्रमा ग्रह रहन्छ जसको प्रभावले गर्दा तपाईँलाई आज चन्द्रगोचर कुण्डली अनुसार
9 स्थान चन्द्रमा ग्रहले गर्दा तपाईँलाई भाग्यले साथ दिनेछ, किनकि 9 स्थानको चन्द्रमा भाग्य स्थानमा रहेको चन्द्रमा मानिन्छ, जसको कारणले गर्दा तपाईँलाई भाग्यले साथ दिएर अधिकांश काम कार्यहरू सजिलै पुरा हुनेछन्। तपाईँको अघिबाट रोकिएर रहेका काम कार्यले अटोमेटिकल्ली गति लिनेछन्। अघिदेखि रोकिएर रहेका कार्यलाई सहज तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। धार्मिक जागृति हुनेछ। धर्म कर्ममा विशेष रुचि रहनेछ। अरू व्यक्तिको दुःखमा, अरू व्यक्तिको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। परोपकारी कार्यमा समय बित्नेछ। कलात्मक कार्यमा अग्रसर भइनेछ। दत्तचित्त भएर आफ्नो काम कृत्यमा अगाडि बढ्नुहोस्। असम्भव काम कार्यलाई पनि सजिलै अगाडि बढाउन सक्नुहुनेछ। रोकिएर रहेका काम कृत्यहरूलाई अगाडि बढाउन सकिने खालको सङ्केत देखिएको छ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, सामाजिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँ जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि आजको दिनमा नवीन पद प्रतिष्ठा प्राप्त गर्ने खालको समय रहेको छ। काम गरेका कुराहरूलाई पुरा गरेर अपुरा काम कृत्यहरूलाई पुरा गरेर अगाडि बढ्ने खालको समय रहेको छ। कल्याणकारी कार्यमा सहभागी हुन पाउँदा हर्ष पनि बढेर जानेछ। धैर्य र सहनशीलतामा वृद्धि र विकास भएर जानेछ। धार्मिक एवं माङ्गलिक कार्यहरूमा समेत शरिक हुने अवसर मिल्नेछ। तपाईँलाई आजको दिनमा तपाईँको आफूभन्दा ठुला गुरुजन, आफ्ना मातापिताको साथ सपोर्ट मिल्ने खालको समय रहेको छ। तपाईँले आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह लिएर गरेका काम कार्यहरूमा अझ बढी सफलता मिल्नेछ। तपाईँले गरेका सम्पूर्ण काम कार्यहरू आज शुभ बन्नेछन्। तपाईँले शुभ समयमा काम कार्यलाई अगाडि बढाउनुहोला। पछाडि हटेर सामान्य काम कार्यमा भुल्नुभन्दा आफ्नै बाहुबलले महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। आफ्नै बाहुबलले नै धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने हुँदा आजको दिनमा तपाईँले महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउनुहोला। व्यर्थको काममा समय व्यतीत नगर्नुहोला। पाएका जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नुभयो भने तपाईँको दिन शुभ रहनेछ। विद्यार्थी वर्गको कुरा गर्दा 9 चन्द्रमाको प्रभावले अध्ययन अध्यापन क्षेत्रमा पनि राम्रो प्रगति गर्न सकिने, राम्रो प्रभाव देखाउन सकिने खालको समय रहेको छ। विद्यार्थी वर्गको लागि पनि आजको दिन शुभ रहेको मान्नुपर्छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि आजको दिन सुधारोन्मुख रहेको छ। विवादित काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने, विवादको अन्त्य हुने, आफ्नो जिम्मेवारी सजिलैसँग निभाउन सकिने, तपाईँको काम कार्य गर्ने कलाले गर्दा, काम कार्यको विकासले गर्दा तपाईँले आज धेरै काम कार्यहरू सफल बनाउन सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रबाट पनि राम्रो लाभ लिन सकिने खालको समय नै रहेको छ भने तपाईँले आज प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने हुँदा घर परिवारको साथ समर्थनमा गरेका कार्य अझ बढी सफल हुने देखिन्छ। तपाईँको स्वास्थ्य क्रमिक रूपमा सुधार भएर जानेछ। स्वास्थ्यमा कुनै समस्या थियो भने पनि अगाडि सुधार भएर जाने खालको सङ्केत देखिएको छ। आर्थिक अवस्थामा पनि तपाईँको केही सुधार भएर जाने खालको सङ्केत देखिएको छ। आर्थिक अवस्था तपाईँको लागि आज सामान्यतया मध्यमप्रद नै रहनेछ। तपाईँ आजको दिनमा सामाजिक काम कार्यमा अगाडि बढ्नुभयो भने सामाजिक क्षेत्रबाट अझ बढी लाभ प्राप्त गर्न सकिने, नाम कमाउन सकिने खालको समय रहेको छ। वृष राशिले तपाईँलाई सदैव राशिसमी शुक्र, शुभ रङ घिउ रङ वा निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः, दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। मिथुन राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 8औँ भाव अष्टम स्थानमा चन्द्रमा ग्रह रहन्छ। चन्द्रगोचर कुण्डली अनुसार तपाईँलाई अष्टम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज समयमा निर्णय लिन नसक्दा महत्त्वपूर्ण अवसरहरू फुत्कने हुन् कि महत्त्वपूर्ण मौकाहरू फुत्कने हुन् कि भन्ने सम्भावना देखिएको छ। अलि चनाखो रहनु पर्ने देखिन्छ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। आजको दिनमा अलिकति तपाईँको आसपासमा नकारात्मक तत्त्वहरू फैलिने हो कि नकारात्मक असर पर्ने हो कि भन्ने तरिकाको कुराहरू पनि देखिन्छ। गलत कार्य गर्न उक्साउने व्यक्तिहरू सक्रिय रहनेछन्। आजको दिनमा अगाडि बढ्नको लागि, कुनै पनि काम कार्यहरू अगाडि बढाउनको लागि अरूको सरसल्लाहमा भन्दा पनि आफ्नै बुद्धिले अगाडि बढ्नुपर्ने, अथवा सरसल्लाह लिए पनि आफूभन्दा ठुला व्यक्ति अथवा त्यस विषयमा विज्ञ व्यक्तिहरूसँगको सरसल्लाहमा अगाडि बढ्नु तपाईँको लागि उपयुक्त रहन्छ। तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कारोबारहरू सुरुवात गर्नु तपाईँको लागि त्यति उपयुक्त देखिन्न। आज गरेको नवीन लगानीले पछिसम्म फाइदा नहुने, सोचे अनुरूपको प्रतिफल नमिल्दा दिक्क लाग्नेछ। त्यसैले गर्दा आजको दिनमा कुनै पनि ठाउँमा नवीन लगानी नगर्नुहोला। आर्थिक कारोबारमा समेत आज केही कमी कमजोरीपन, वित्तीय कारोबारमा केही अस्थिरपन देखा पर्ने देखिन्छ।
तपाईँले आज आफूले गर्नुपर्ने कुराहरूमा समयमा निर्णय लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले समयमा निर्णय नलिँदा कुनै पनि काम कार्यहरू अलमलमा पर्ने अथवा कुनै पनि काम कार्यहरू अगाडि बढाउनको लागि असजिलो वातावरण बन्ने हुन्छ। त्यसैले अनावश्यक कार्यमा समय व्यतीत गर्न सकिने सम्भावना हुने हुँदा महत्त्वपूर्ण काम कार्यमा मात्रै अगाडि बढ्नुहोला। कुन काम गर्ने कुन काम नगर्ने भन्ने कुराको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको मायामा शङ्का उपशङ्का उब्जिने हितैषी व्यक्तिसँग समेत कटु व्यवहारका कारणले गर्दा सम्बन्धमा चिसोपन आउने हो कि भन्ने सङ्केत देखिएको छ। अलि संयम भएर अगाडि बढ्नुपर्नेछ। आफ्नै भन्ने व्यक्तिले समेत फाइदाको प्रलोभनमा परेर साथ छोड्ने तपाईँलाई धोका दिने सङ्केत देखिन्छ। त्यसैले आजको दिनमा जो कोहीलाई आँखा चिम्लिएर विश्वास नगर्नुहोला। आफूले गर्नुपर्ने काम कार्यमा सोच विचार गरेर त्यस क्षेत्रमा स्टडी गरेर बुझेर मात्रै अगाडि बढ्नुपर्ने देखिन्छ। कुनै पनि नवीन काम कार्यहरू आइलागे र अहिले लगानी गर्दा तुरुन्तै फाइदा हुने देखियो भने पनि त्यस क्षेत्रमा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ नदिने तर तपाईँले सोचेको प्रगति पनि त्यस क्षेत्रमा नहुने देखिन्छ। त्यसैले सोच विचार गरेर त्यस क्षेत्रमा अलिकति स्टडी गरेर अलिकति संयम भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। विद्यार्थीवर्गको लागि आजको दिनमा पठन पाठन क्षेत्रमा केही कमी कमजोरी पनि देखा पर्नेछ। तपाईँले आजको दिनमा सामान्यभन्दा पनि अलि बढी मेहनत गर्नुपर्नेछ अनि मात्र तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तपाईँको लागि विद्यार्थीवर्गको लागि आजको दिन मध्यमप्रद रहेको मान्नुपर्छ। तपाईँले आज लहैमा नलागिकन आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आजको दिनमा नगरेको कामको पनि अब्जस बिहोर्नुपर्ने भनाइ खानुपर्ने महत्त्वपूर्ण काम कार्यमा ध्यान नपुग्ने फजुलका काम कार्यमा समय खर्च नपर्दा भनेका काम कार्यहरू अगाडि बढाउन नसक्दा विवाद आइलाग्ने तपाईँले भनाइ खानुपर्ने विवादित काम कार्यहरू आइलाग्ने तपाईँले आजको दिनमा कुनै पनि विवादमा नपरिकन आफ्नो दैनिक गर्नै पर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। कुनै पनि नवीन काम कार्य अथवा कसैले यो गरौँ भन्दैमा त्यसमा भुलेर तपाईँको महत्त्वपूर्ण काम कार्य अथवा तपाईँले गर्नै पर्ने काम कार्यहरूलाई पछाडि छोड्दा भनाइ खानुपर्ने हुँदा आजको दिनमा आफूले गर्नै पर्ने काम कार्य आफ्नो दैनिकीमा व्यस्त रहनु तपाईँको लागि बुद्धिमानी साबित हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि आजको दिन त्यति उपयुक्त देखिन्न। तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट सामान्य उपलब्धिमा नै चित्त बुझाउनु पर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा कुनै पनि लगानी गर्ने सोचमा हुनुहुन्छ आजको दिनमा लगानी नगर्दा नै उपयुक्त देखिन्छ। आज गरेको लगानी त्यति उपयुक्त देखिन्न। आर्थिक पक्ष कमजोर रहनेछ र तपाईँले नचाहिने स्थानमा आजको दिनमा लगानी गर्नुहुने हो कि भन्ने सङ्केत पनि देखिएको छ। आज कुनै पनि ठाउँमा लगानी गर्नको लागि अलि सोच विचार गर्नुहोला। आज सकेसम्म लगानी नगर्दा नै उचित रहन्छ। त्यसै गरी प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढावका स्थिति आए तापनि तपाईँको सम्बन्ध बिस्तारै सुधार भएर जानेछ। अलि बोलीचालीमा विशेष ध्यान पुर्याउनुहोला। आर्थिक कमजोरीको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुन सक्छ। परिवारजनमा पनि आर्थिक कारोबारको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुन सक्छ। अलि संयम रहनुहोला। तपाईँ आजको दिनमा आफ्नो दैनिक गर्दै आएका काम कार्यहरूमा व्यस्त रहनु तपाईँको लागि उचित रहने भयो। तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्नेछ। तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने भगवान गणेशको आराधना गर्नुहोस्। ओम गम गणपताय नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ। तपाईँले आजको दिनमा संयम भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस्। दैनिकीमा व्यस्त रहनुहोस्। तपाईँको दिन शुभ नै रहनेछ। तपाईँको लागि आजको दिनमा त्यति धेरै समयले साथ नदिएको हुँदा आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुहोस्। आफ्नो दैनिकीमा व्यस्त रहनुहोस्। मिथुन राशिले तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्खचक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस्। लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। कर्कट राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आज तपाईँको राशिबाट सप्तम भाव 7औं स्थानमा चन्द्रमा ग्रह रहनेछ। तपाईँको राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहँदा तपाईँलाई आजको दिनमा सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। विशेष गरेर 7औं चन्द्रमाको प्रभावले गर्दा तपाईँलाई आज नयाँ नयाँ व्यक्तिहरूसँग सामिप्यता बढ्ने, आत्मीयता बढ्नेछ। अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। तपाईँलाई आज पठन पाठन क्षेत्रबाट राम्रो प्रगति हुने समय रहेको हुँदा पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिले पठन पाठन क्षेत्रमा जोड दिनुपर्ने देखिन्छ।
छोटो एवं रमाइलो यात्राको सम्भावना पनि प्रबल देखिएको छ। तपाईँले आजको दिनमा कतैको यात्रा गर्दै हुनुहुन्छ, तपाईँको लागि आज शुभ फल मिल्नेछ। तपाईँको आजको दिनमा आर्थिक पक्ष बलियो रहनेछ। आर्थिक पक्ष बलियो रहँदा तपाईँले कुनै पनि ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। आज गरेको लगानीले पछिसम्म लाभ दिने अथवा अर्थोपार्जन गर्न सकिने, आय आर्जन बढाउन सकिने समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिने, गरेको लगानीबाट आय आर्जन बढाउन सकिने, व्यापार व्यवसाय क्षेत्रमा तपाईँले गर्न खोजेको कामकार्यहरू सहजै पुरा भएर जाने, अर्थोपार्जनका कामकार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय हुँदा तपाईँले आजको दिनमा आर्थिक उन्नति प्रगति गर्न सक्नुहुनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले पनि महत्त्वपूर्ण कामकार्यमा नेतृत्वको भूमिका निभाउन पाइनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले गर्दा तपाईँलाई धेरै मुनाफा हुने, तपाईँलाई धेरै अगाडि बढ्नको लागि प्रेरणा मिल्नेछ। विशेषतः आजको दिनमा विपरीत लिङ्गीको साथ सहयोगले विशेष रूपमा पाइने देखिन्छ। तपाईँले आज कुनै पनि क्षेत्रमा कामकार्य अगाडि बढाउनुहोस्, त्यस क्षेत्रमा जोसुकै व्यक्तिबाट पनि अपरिचित व्यक्तिबाट पनि सहयोग पाउने खालको समय देखिएको छ। देश देशान्तरसम्म आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ। सहज वातावरण बन्नाले कामकार्य गर्न सकिनेछ। दाम्पत्य सम्बन्धमा सुधार भएर जाने, प्रेम सम्बन्ध सुमधुर बन्दै जाने, नेतृत्वगणसँग नजिकिने अवसर मिल्ने खालको समय रहेको छ। मन वचन र कर्ममा विशुद्धता छाउनेछ। इच्छा शक्ति बढेर जानेछ। कीर्तिदायी कार्य गर्न सकिनेछ। सहयोगीहरू बढेर जानेछन्। बन्धु बान्धवसँगको रमाइलो भेटघाट हुनेछ। बन्धु बान्धवसँगको रमाइलो भेटघाट बीचमा मिष्टान्न भोजनको योग समेत देखिन्छ। मान सम्मान पद प्रतिष्ठा समेत मिल्नेछ। कलात्मक कार्यमा मन जानेछ। समग्रमा हेर्दा तपाईँ वृष राशि हुने व्यक्तिको आजको दिन शुभ नै रहने देखिन्छ। जसमा विद्यार्थी वर्गको कुरा गर्दा भने आजको दिनमा पठन पाठन क्षेत्रबाट तपाईँले सोचे अनुरूपको उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईँले नयाँ सिप सिक्न अनि बुझ्न सकिने खालको अवसर प्राप्त हुनेछ। सामान्य मेहनतले पनि तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्दा तपाईँलाई उत्साह उमङ्ग जागेर आउनेछ। तपाईँको लागि सकारात्मक दिन रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको कामकार्यबाट प्रशंसा पाइने, तपाईँको कामकार्यबाट आत्मसन्तुष्टि मिल्ने। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूले आज आफूभन्दा ठुला पदस्थ व्यक्तिहरूसँगबाट सहयोग पाइने र उहाँहरूलाई सहयोगीको भूमिकामा आफूले कामकार्यहरू अगाडि बढाउन पाउँदा हर्ष बढ्नेछ। तपाईँको काम गर्ने कलामा वृद्धि र विकास भएर जानेछ। त्यसै गरी आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। तपाईँले आफ्नो साथीभाइ, दाजुभाइ, इष्टमित्रको साथ समर्थन पनि उचित रूपमा पाउनुहुनेछ। तपाईँले आज आफ्नो कुलदेवताको आराधना गर्दै आफ्नो साथीभाइ, इष्टमित्र, दाजुभाइको साथ समर्थन लिएर काम कार्यहरूलाई आरम्भ गर्नुहोस्। तपाईँको शुभ फल मिल्ने, तपाईँले सोचे अनुरूपको काम कार्यहरूले गति लिनेछन्। कर्कट राशिले तपाईँलाई सदैव राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्न्याहरिणे रूपाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ। लियो सिंह राशि। सिंह राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 6औँ भाव 6औँ स्थानमा चन्द्रमा ग्रह रहनेछ। तपाईँको राशिबाट 6औँ भावमा चन्द्रमा ग्रह रहँदा चन्द्रमा ग्रहको प्रभावले गर्दा आज अरूको लहैमा लाग्दा अनावश्यक स्थानमा खर्च हुने देखिन्छ। तपाईँले आजको दिनमा फजुल स्थानमा खर्च गरिने हुँदा अलि सोच विचार गरेर मात्रै कुनै पनि ठाउँमा सरसल्लाह नगरिकन लगानी गर्नुभयो भने त्यस क्षेत्रको लगानी डुब्ने हो कि तपाईँले गरेको लगानी खेर जाने हो कि भन्ने सङ्केत देखिएको छ। अलिकति सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। अधिक व्यस्तताका कारण स्वास्थ्य कमजोर बन्न सक्छ। खानपान एवं व्यायाममा विशेष ध्यान दिनुपर्नेछ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। आजको दिनमा आफूभन्दा मान्यजन भनौँ अथवा गुरुजन, विशिष्ट व्यक्तिहरूको साथ समर्थन लिएर, सहयोग लिएर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने विशेष लाभ मिल्ने देखिन्छ। तपाईँले आज मान्यजनको सहयोग पनि उचित रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन्। तपाईँले आज सोच्न सक्ने क्षमताको वृद्धि र विकास भएर जाने हुँदा तपाईँले आज कुनै पनि काम कार्यहरूलाई सोच विचार गरेर, सरसल्लाह गरेर कुनै पनि क्षेत्रमा निर्णय लिनु अघि अलि सोच विचार गरेर मात्रै निर्णय लिएर अगाडि बढ्नुपर्नेछ। आकस्मिक लाभ हुने सङ्केत देखिन्छ। आकस्मिक लाभबाट फुरुङ्ग भइनेछ। आर्थिक आयदर बढेर जानेछ।
आर्थिक आयदर बढेर जानाले व्यवहार मिलाउन समेत सहजताको अनुभव हुनेछ। तपाईँले आज अघिदेखि उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्नुभयो। त्यस क्षेत्रबाट तपाईँलाई आज आर्थिक आयदर मिल्ने अथवा आर्थिक उन्नति हुने, तपाईँले अघिबाट उठ्न बाँकी रकमहरूलाई उठाउन सकिने खालको समय रहेको छ। अघिदेखि अल्झिएर अथवा रोकिएर रहेका विवादित काम कार्यहरूले समेत आजको दिनमा गति लिनेछन्। तपाईँले कुनै पनि काम कार्यहरू अगाडि बढाउँदै हुनुहुन्थ्यो, रोकिएर रहेका थिए, ती काम कार्यहरूलाई आज अगाडि बढाउन सक्नुहुनेछ। नयाँ सम्झौताले गर्दा काम गर्ने जोस जाँगर र हौसला समेत बढेर जानेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। हितैषी व्यक्तिसँग जम्काभेट हुनेछ। तपाईँको दिन आज शुभ नै रहेको छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ। तपाईँले आज आर्थिक उन्नति गर्ने, आयदर बढाएर लैजान सकिने समय रहेको हुँदा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिनेछ। आज व्यापार व्यवसाय क्षेत्रमा तपाईँले कुनै पनि नवीन लगानी नगरिकन तपाईँले बिक्री पक्षलाई जोड दिनुभयो भने अझ बढी मुनाफा हुने, अझ तपाईँले सोचे अनुरूपको प्रगति गर्न सकिनेछ। आजको दिनमा तपाईँले बिक्री पक्षलाई विशेष जोड दिनुभयो भने व्यापार व्यवसायमा आयदर अझ बढी बढेर जाने सङ्केत देखिन्छ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थी वर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा रुचि जाग्नेछ। पठन पाठन क्षेत्रमा समय दिन सकिनेछ। समय छुट्याएर पठन पाठन क्षेत्रलाई अगाडि बढाउँदा अध्ययन अध्यापन क्षेत्रमा ध्यान केन्द्रित भएर तपाईँले गरेको मेहनत अनुरूपको प्रतिफल हासिल गर्न सकिने, तपाईँले गरेको मेहनत अनुसारको प्रतिफल उपलब्धि हासिल गर्न सक्दा अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगति गर्न सकिने खालको समय रहेको छ। समय तपाईँको पक्षमा छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा नोकरीबाट आत्मसन्तुष्टि मिल्नेछ। तपाईँले आफ्नो काम कार्यहरूलाई समयमा पुरा गर्न सक्दा, समयमा काम कार्यहरू पुरा गर्न सक्दा काम गर्ने जोस जाँगर बढेर जानेछ। तपाईँले गरेको काम कार्यहरूबाट धेरै व्यक्तिहरूको प्रशंसा समेत प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा सानो लगानीले धेरै उपलब्धि हासिल गर्न सक्नुहुने भएको हुँदा आजको दिनमा गरेको लगानीले, सानो लगानीले पनि धेरै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईँले आज विशेष गरी बिक्री पक्षलाई जोड दिनुपर्ने देखिन्छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर र घनिष्ठ रहनेछ। तपाईँले आजको दिनमा आफ्नो परिवारजनको साथ समर्थन लिएर गरेका काम कार्य सफल हुनेछन्। परिवारजनको लागि पनि केही समय छुट्याउनु होला। अधिक व्यस्तताको कारणले गर्दा स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्न सक्छ। तपाईँले आज लगानी गर्दाखेरि फजुल ठाउँमा अथवा नचाहिएको ठाउँमा लगानी हुने हो कि अलिकति पैसा खर्च भएर जाने हो कि नचाहिने ठाउँमा भन्ने कुरो सङ्केत देखिएको छ। अलि संयम रहेर कुनै पनि ठाउँमा लगानी गर्दा अथवा खर्च गर्दा सोच विचार गरेर मात्रै गर्नुहोला। सिंह राशिले तपाईँलाई सदैव राशिस्वामी सूर्य, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ। भर्गो कन्या राशि। कन्या राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आज तपाईँको राशिबाट पञ्चम भाव, पञ्चम स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। चन्द्रगोचर कुण्डली अनुसार पञ्चम भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको राशिलाई सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने सङ्केत देखिन्छ। तपाईँलाई आज विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा विद्या बुद्धि भाव बढेर जानेछ। पठन पाठन क्षेत्रमा ज्ञान बढेर जाने, विद्या बुद्धि स्थान बढेर जाने खालको सङ्केत देखिन्छ। बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। मानसिक क्षमतामा अभिवृद्धि भएर जानेछ। मान सम्मान बढ्नेछ। तपाईँको आज बोली बिग्नेछ। तपाईँले बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ। रोकिएर रहेका काम कार्यहरूलाई पनि सहज ढङ्गले सुचारू गर्न सक्नुहुनेछ। आजको दिनमा जतिसुकै अप्ठ्याराहरू आइलागे तापनि तपाईँले त्यसको निराकरण गरेर अगाडि बढ्न सक्ने बल मिल्नेछ। तपाईँको बौद्धिक क्षमताले गर्दा धेरै व्यक्तिहरूलाई आफ्नो काम गर्ने कला देखाएर, आफ्नो कार्य गर्ने शैली देखाएर आफूप्रति आकर्षित बनाउन सक्नुहुनेछ। असहज परिस्थितिलाई पनि हटाएर, परास्त गरेर, अन्त्य गरेर अगाडि बढ्न सकिने खालको समय रहेको छ। प्रशंसकहरू बढेर जानेछन्। आजको दिनमा गरेको काम कार्यहरूले अथवा आजको दिनमा थालेका काम कार्यहरूले पछिसम्म लाभ उठाउन सकिने, प्रयत्न गरेका काम कार्यहरू सजिलै पुरा भएर जाने, तपाईँले सहयोगीहरूको पनि सहयोग पर्याप्त रूपमा पाउने देखिन्छ। आज गरेको काम कार्यहरूले सफलता पाएको देख्दा मनमा शान्ति छाउनेछ। तपाईँका प्रशंसकहरू बढेर जानेछन्।
पारिवारिक सद्भाव कायम रहनेछ। पारिवारिक स्वास्थ्यमा पनि केही कमी कमजोरी थिए अथवा गडबडी थियो भने पनि सुधार भएर जानेछ। सुख सन्तोष मिल्ने खालको समय रहेको छ। आजको दिनमा मिष्ठान्न भोजनको योग समेत देखिन्छ। नयाँ नयाँ कुराहरू सिक्ने खालको समय पनि रहेको छ। तपाईँले आज बौद्धिक क्षमतामा निखारता ल्याउन सक्नुहुनेछ। तपाईँको मुखमा सरस्वतीको बास रहेको दिन समेत भन्न सकिन्छ। आजको दिनमा अल्छी गरेर बस्नुभन्दा पनि मेहनत गरेर अगाडि बढ्ने, बौद्धिक क्षमतामा अभिवृद्धि गर्ने, कुनै पनि उपलब्धिमूलक काम कार्यहरूमा अगाडि बढ्ने गर्नुभयो भने तपाईँको दिन सार्थक बन्नेछ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रको लागि विशेष समय रहेको छ, किनकि बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई विशेष लाभदायक समय रहेको छ। समय सकारात्मक छ, तपाईँको पक्षमा छ। तपाईँले आज अगाडि बढ्नुभयो भने, प्रयास गर्नुभयो भने सामान्य प्रयासले पनि धेरै अगाडिसम्म पुग्न सक्नुहुनेछ। सर्वार्थ सिद्धि योग बनेको छ विद्यार्थी वर्गको लागि। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा आफ्नो मान्यजन अथवा विशिष्ट व्यक्ति भनौँ अथवा आफूभन्दा ठुला व्यक्तिहरूको प्रिय पात्र भएर अगाडि बढ्न सकिने, प्रिय पात्र भएर काम कार्यहरूलाई अगाडि बढाउन सकिने, सहयोगी बन्न सकिने। त्यसै कारणले गर्दा नयाँ काम कार्यहरू गर्ने जोस जाँगर समेत बढेर जाने, नयाँ जिम्मेवारी वहन गर्न सकिने खालको समय रहेको छ। तपाईँले आज भाग्यले पूर्ण रूपमा साथ दिँदा गरेका काम कार्यहरू एकाएक सफल हुँदा हर्ष बढ्नेछ। त्यसै गरी व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि, बन्द व्यापारमा लाग्ने व्यक्तिको लागि आज आयदर बढेर जाने सङ्केत देखिन्छ। तपाईँको लागि आज लाभप्रद समय रहेको छ। तपाईँले गरेको काम कार्यहरूमा लगानीको पछिसम्म प्रतिफल उपभोग गर्न पाइने, गरेको काम कार्यहरू सफल बन्दै जाने, व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई भाग्य उदय हुने खालको समय रहेको छ। त्यसै गरी आजको दिनमा एकदमै घनिष्ठ सम्बन्ध रहनेछ। पारिवारिक सम्बन्ध, साथीभाइहरूको बिचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही उतार चढावहरू देखियो भने आत्तिनु पर्दैन। परिवारजनहरूलाई साथ समर्थन गर्दै, साथ सहयोग लिएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा भने केही सामान्य समस्याहरू थिए भने पनि सुधार भएर जाने, खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्यमा कुनै समस्याहरू थिए साधारण भएर जानेछ। आजको दिनमा धेरै सुधार पनि हुने छैन, धेरै खराबी पनि हुने छैन, सामान्य समय रहेको छ स्वास्थ्यको लागि भने। तपाईँले आज पारिवारिक सहमतिमा, साथीभाइको सहमतिमा गरेका काम कार्यहरू सफल बन्नेछन्। कन्या राशिले तपाईँलाई सदैव राशिस्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्मा नै नमः। दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव, चतुर्थ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। तपाईँलाई आजको दिनमा चतुर्थ स्थानको चन्द्रमा ग्रहको प्रभावले गर्दा आफन्तजनसँग, नजिकका व्यक्तिसँग नै मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले आजको दिनमा नकारात्मक असरहरू देखा पर्नेछन्। सजग रहनुहोला। कसैसँग वाद विवादमा मुछिनुभन्दा पनि सोच विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्नेछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। तपाईँले गरिरहेका काम कार्यहरूमा पनि झन्झटको कारणले गर्दा, विवादको कारणले गर्दा आफ्ना काम कार्यहरूलाई थाँती राख्नुपर्ने अथवा अगाडि बढाउन नसकिने स्थितिको सामना गर्नुपर्ने देखिन्छ। सतर्क भएर आफ्नो काम कार्यहरूमा, गतिविधिहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। घर परिवारमा पनि केही कमी कमजोरी अथवा असमझदारीको स्थिति कायम रहनेछ। तपाईँले आजको दिनमा नवीन काम कार्य भन्दा पनि, विवादको काम कार्य भन्दा पनि दैनिक गर्दै आएका काम कार्यहरूलाई अलि जोड दिएर अगाडि बढाउनु पर्ने देखिन्छ। गरिरहेका काम कार्यहरूमा पनि कता कता विघ्न बाधाहरू आइलाग्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। त्यसैले अलि सजग रहेर आफ्नो काम कार्यमा व्यस्त रहनुहोला। प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि केही असमझदारीता देखिन सक्छ। दाम्पत्य जीवनमा पनि केही उतार चढावको स्थिति देखिन सक्छ। अलि सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँले आफूले जिम्मा लिएका कार्यहरूलाई इमान्दारिताका साथ निभाउनु पर्ने देखिन्छ। आफूले जिम्मा लिएका काम कार्यहरूलाई सहजै पुरा गर्न नसक्दा अथवा समयमा पुरा गर्न नसक्दा तपाईँले भनाइ खानुपर्ने, आफ्नो काम कार्यहरूलाई त्यति चित्त बुझाउने नसकिने त्यस्तो खालको समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिहरू, मान्यजनहरूलाई तपाईँले सम्मान गर्न नसक्दा, सत्कारमा कमी हुँदा
आफूभन्दा ठुला व्यक्ति मान्यजनहरू तपाईँबाट रुष्ट हुने, तपाईँदेखिबाट रिसिने खालको स्वभाव देखिन सक्छ। अलि सहजक रहनुहोला। आफूभन्दा ठुला व्यक्तिहरूलाई, आफूभन्दा मान्ने गुन्ने व्यक्तिहरूलाई आदर सत्कारमा कमी आउन नदिनुहोला। तपाईँले आजको दिनमा जिम्मा लिएका काम कार्यहरूलाई समयमा पुरा गर्न पर्ने देखिन्छ। आफूभन्दा ठुला व्यक्तिहरूलाई मान सम्मानमा कमी आउन नदिनुहोला। तपाईँले आज कुनै पनि काम कार्यहरूलाई सामान्य रूपमा नलिकन विशेष रूपमा लिएर अगाडि बढ्नुपर्नेछ। तपाईँको लागि आजको दिनमा केही नकारात्मक फल देखिए तापनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि भने आज घरबाट बाहिर रहने, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि केही नवीन सम्भावनाको आकस्मिक फल प्राप्ति हुने अथवा केही सम्भावनाहरू, नयाँ सम्भावनाहरू मिल्ने, आकस्मिक रूपमा फाइदा हुने, नयाँ अवसरहरू प्राप्त हुने योग देखिएको छ। त्यस कारणले तपाईँ धैर्य भएर लगनशील भएर अगाडि बढ्नुहोस्। तपाईँको लागि आज केही नकारात्मक फल देखिएको छ, त्यसैले सहजक भएर अगाडि बढ्नुहोस्। तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँ पनि सहजक भएर अगाडि बढ्नुपर्नेछ। तर तपाईँलाई भने आज केही आंशिक रूपमा आकस्मिक लाभ मिल्छ कि भन्ने सङ्केत देखिन्छ। तपाईँले आज गर्नै पर्ने काम कार्यहरूलाई लगनशील भएर अगाडि बढ्नुहोला। कुनै पनि नवीन काम कार्यलाई सुरुवात नगर्नुहोला। आजको दिनमा गर्नै पर्ने काम कार्यहरूलाई जसरी भए पनि पुरा गर्नको लागि तल्लीन रहनुहोला। दैनिक काम कार्यमा व्यस्त रहनुहोला। कुरा गरौँ विद्यार्थी वर्गको, आजको दिनमा अध्ययन अध्यापन क्षेत्र कमजोर रहनेछ। हतारको कामले गर्दा गर्नै पर्ने काम कार्यमा ध्यान पुग्ने छैन। पठन पाठन क्षेत्र अवरुद्ध बन्ने हो कि पठन पाठन क्षेत्र लथालिङ्ग हुने हो कि भन्ने सङ्केत देखिएको छ। अलि सजग रहेर, अलि लगनशील भएर, समय छुट्याएर पठन पाठन क्षेत्रलाई अगाडि बढाउनु होला। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आजको दिनमा व्यर्थको काममा समय खर्चिनु पर्ने, तपाईँले गर्नै पर्ने काम कार्यमा ध्यान नपुगाउने हुँदा गर्नै पर्ने जिम्मेवारीलाई समयमा पुरा गर्न नसक्दा भनाइ खानुपर्नेछ। आफ्नो कामप्रति लगनशील भएर आफूले गर्नै पर्ने कामको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि आयदर मध्यम पर्त रहने देखियो। तपाईँले आजको दिनमा गरेको लगानीले सोचे अनुरूप प्रतिफल नमिल्ने देखिन्छ। त्यसैले आजको दिनमा नवीन लगानी नगर्नु नै उचित देखिन्छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि मध्यमप्रद समय रहेको छ। तपाईँले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिले संयम भएर अगाडि बढ्नुपर्नेछ। त्यसै गरी पारिवारिक सम्बन्धमा पनि केही रुष्टपन देखिन सक्छ। अलि आफू लचिलो बन्नुहोला। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही उतार चढाव देखिन सक्छ। सकेसम्म समस्याको सिर्जना भएको कुराहरूबाट छुटकारा पाउन खोज्नुहोस्। तपाईँ आज कुनै पनि विवादित कुरामा मुछिनुभन्दा पनि त्यसबाट छुटकारा पाएर आफू अलिकति अलगै रहने विचारमा रहनुहोला। किनभनेदेखि तपाईँलाई आज तपाईँको राशिबाट चौथो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा केही नकारात्मक विकिरणहरू तपाईँको शरीर वरिपरि घुमिरहेको हुँदा तपाईँले आजको दिनमा कुनै पनि विवादित काम कार्यमा नमुछिकन, कुनै पनि नकारात्मक कुराहरूलाई नसोचिकन गर्नै पर्ने काम कार्यहरूमा अगाडि बढ्नुहोस्। गर्नै पर्ने काम कार्यहरूलाई गर्दै गर्नुहोस्। तपाईँको दैनिकी गर्नुपर्ने काम कार्यहरूमा व्यस्त रहनुहोस्। तपाईँले आफ्नो आहार विहारमा ध्यान दिनुहोस्। स्वास्थ्यको ख्याल राख्नुहोस्। आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनतिर लाग्नुहोस्। आफ्नो दैनिकीमा व्यस्त रहनुहोस्। तर कुनै पनि विशेष काम कार्य गर्नु नै पर्नेछ, कतैको दिशामा जानु नै पर्नेछ भने ओम कुलदेवाय नमः भन्ने मन्त्र 23 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। तुला राशिले तपाईँलाई सदैव राशिसमी शुक्र, शुभ रङ हिउँ वा निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम मन्त्र ओम रामचन्द्राय नमः दैनिक बिहान 11 पटक जप गर्नुहोस्। लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट तृतीय भाव, तृतीय स्थानमा चन्द्रमा ग्रह रहनेछ। विशेष गरेर चन्द्रमा तेस्रो भावमा रहँदा तपाईँलाई सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। तपाईँलाई आजको दिनमा तपाईँको पराक्रम भाव बलियो भएर जानेछ। तपाईँलाई आजको दिनमा सहोदरका व्यक्ति, साथीभाइ, दाजुभाइ, प्रिय व्यक्तिको साथ सहयोगले गर्दा दैनिक गर्दै आएका काम कार्यमा समेत सहजताको अनुभव हुनेछ। तपाईँले आज आफ्ना इष्टमित्र, साथीभाइ, दाजुभाइबाट सोचे अनुरूपको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्यमा सुधार भएर जाने, स्वास्थ्य स्थिति सुदृढ भएर जाने खालको समय रहेको छ। धन सम्पत्ति आय आर्जन गर्नको लागि समेत अनुकूल समय रहेको छ। समाजमा तपाईँको आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिने खालको समय रहेको छ।
आफन्तजनसँग रमाइलो जमघटको योग बनेको छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि आयदर बढेर जाने, आज गरेको लगानीले पछिसम्म लाभ दिने, व्यापार व्यवसाय क्षेत्रमा वृद्धि भएर जाने खालको समय रहेको छ। मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ। दत्तचित्त भएर आफ्नो व्यापार व्यवसाय क्षेत्रमा लाग्नुहोस्, शुभ फल मिल्नेछ। तपाईँले आजको दिनमा महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सहजै पुरा गर्न सक्दा, सफलता हासिल गर्न सक्दा खुसी भइनेछ। चतुर्यपनले गर्दा बिग्रनै आँटेका काम कार्यमा समेत सफलता पाइनेछ। तपाईँलाई आज तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ, दाजुभाइ, आफन्तजन, घर परिवारबाट सहयोग मिल्दा धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ। अघिल्ला दिनहरूमा कुनै पनि काम कार्यहरू, कुराहरू, तपाईँका योजनाहरू विवादित बनेका थिए भने आजको दिनमा मेलमिलापको माध्यमबाट अगाडि बढ्न सकिनेछ। मेलमिलापको माध्यमबाट विवादको अन्त्य भएर जानेछ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि आजको दिन विशेष लाभकारी समय रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आफूले गरेको काम कार्यबाट आत्मसन्तुष्टि मिल्ने, तपाईँले लिएको काम कार्यको जिम्मेवारीहरू सजिलै पुरा गर्न सक्दा धेरै व्यक्तिहरूको प्रशंसा बटुल्न सकिने खालको समय रहेको छ। तपाईँको लागि दिन शुभ नै रहेको मान्नुपर्छ। विद्यार्थीवर्गको कुरा गर्दा तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता हुने, अध्ययन अध्यापन क्षेत्रमा तपाईँले सोचे अनुरूपको प्रतिफल आउँदा मन खुसी रहनेछ। छोटो समयमा नै कुनै पनि ज्ञान सिक्न अनि बुझ्न सकिने खालको नयाँ कुराहरू सिक्ने खालको समय रहेको छ। तपाईँको लागि समय दिन शुभ रहेको छ। आजको दिनमा तपाईँले परिवारजनमा पहिलेबाटै कुनै मनमुटावको स्थिति थियो अथवा पहिलेबाटै कुनै गलत बुझाइहरू थिए भने पनि ती कुराहरूलाई हल गर्दै परिवारमा मेलमिलापको वातावरण बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँका दाजुभाइ, साथीभाइ, इष्टमित्रको सहयोगले गरेका कार्यहरूले आज सफलता पाउनेछन्। वृश्चिक राशिले तपाईँलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। Sagittarius, धनु राशि। धनु राशि नै तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट द्वितीय स्थानमा चन्द्रमा ग्रह रहन्छ। तृतीय चन्द्रमा ग्रहको प्रभावले तपाईँलाई आजको दिनमा मिश्रित फललाई समय रहेको छ, जसको कारणले गर्दा तपाईँलाई आज शारीरिक आलस्यता, स्वास्थ्यमा केही कमी कमजोरीपन, तपाईँको स्वास्थ्यको ख्याल राख्नुपर्ने देखियो। अल्छीपनालाई त्यागेर काम कार्यमा अगाडि बढ्नुपर्ने देखियो। तपाईँले आजको दिनमा आफ्नो अल्छीपनाले गर्दा गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यबाट पनि पछि परिन सक्छ। अलि ध्यान दिएर कुन काम गर्ने, कुन काम नगर्ने, कुन मेरो लागि सही हो भन्ने कुरा निर्णय समयमा लिन नसक्दा अलि पछाडि परिन्छ कि भन्ने सङ्केत मात्रै देखिएको छ। अन्य कुराहरू तपाईँको लागि भने शुभ रहनेछ। संयम भएर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा आफ्नो कुटुम्बको साथ सहयोग लिएर गरेका काम कार्यहरूबाट अगाडि बढ्नुभयो भने सफल बन्न सक्नुहुनेछ। तपाईँले आज अलि उत्साहका साथ काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। खानपान एवं शारीरिक व्यायाममा ध्यान दिनुपर्नेछ। तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ नदिने हो कि भन्ने सङ्केत देखिएको छ। घरायसी कुनै समस्या थियो भने पनि समस्याको हल भएर जानेछ। घरायसी सरसामान जोड्न सकिनेछ। तपाईँले आजको दिनमा घर परिवारको मेलमिलापको वातावरणले गर्दा मन हर्षित रहने, घर परिवारको मनोरञ्जनमा सामेल हुन पाइने, घर परिवारमा खुसियाली छाउने समय रहेको छ। आजको दिनमा नयाँ व्यापार व्यवसायको सुरुवात पनि तपाईँको लागि उपयुक्त देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईँले आज गरेको लगानीले राम्रो उपलब्धि दिनेछ। व्यापार व्यवसाय क्षेत्रमा तपाईँले आय आर्जन बढाउन सकिने, आयमूलक काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ। तपाईँको आर्थिक पक्ष बलियो रहने देखिन्छ। महत्त्वकाङ्क्षी योजनाहरू बन्नेछन्। आर्थिक पक्ष बलियो हुने हुँदा आजको दिनमा नवीन लगानीको अवसर समेत मिल्नेछ। सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन, धेरै व्यक्तिहरूको प्रशंसा समेत मिल्नेछ। सामाजिक कार्यमा चासो रहनेछ। कुल कुटुम्ब तथा इष्टमित्रहरूको साथ समर्थनले गरेका काम कार्यहरूमा धेरैभन्दा धेरै सफलता मिल्नेछ। घरमा नयाँ चहल पहल छाउनेछ। नवीन रोजगारीको गर्ने सोचमा हुनुहुन्छ, नवीन रोजगारी सुरुवात गर्ने सोचमा हुनुहुन्छ तपाईँलाई आजको दिनमा समय शुभ रहेको छ। कतै पनि नवीन रोजगारीमा तपाईँले आवेदन दिनुभएको थियो अथवा नवीन रोजगारी जोइन गर्दै हुनुहुन्थ्यो
कुन दिनमा सुरुवात गर्ने भन्ने सोचमा हुनुहुन्छ, तपाईँको लागि आजको दिन शुभ रहेको छ। तपाईँले आज अल्छीपना त्यागेर जाँगरिलो भएर नयाँ उत्साहका साथ उमङ्गका साथ आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस्। आजको दिन शुभ रहेको छ, सकारात्मक फल मिल्नेछ। आफूभन्दा ठुला व्यक्तिहरूको आदर सत्कारमा कमी आउन नदिनुहोस्। आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग लिएर काम कार्यमा अगाडि बढ्नुहोस्, विशेष सफलता मिल्नेछ। विद्यार्थी वर्गको लागि आजको दिनमा अध्ययन अध्यापन क्षेत्र प्रगतिकारक रहनेछ। तपाईँलाई पनि आज स्वास्थ्यको कारणले अल्छीपनाको कारणले गर्दा केही पठन पाठन क्षेत्रमा विघ्न बाधा आउने हो कि भन्ने सङ्केत देखिएको छ। अन्य कुराहरू भने तपाईँको लागि शुभ रहेको छ। समय छुट्याएर गर्नै पर्ने काम कार्यहरूलाई गर्नुहोस्। पठन पाठन क्षेत्रलाई पनि समय छुट्याएर आफ्नो पठन पाठन क्षेत्रलाई अगाडि बढाउनुहोस्। तपाईँको लागि दिन शुभ रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आजको दिनमा सामान्य विवादित काम कार्यले गर्दा गर्नै पर्ने काम कार्यहरूलाई पछाडि छोडिने अथवा विवादमा मुछिँदा गर्न पर्ने काम कार्यहरूबाट पछाडि हट्नुपर्ने स्थिति देखिन सक्छ। तपाईँ अडिग भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस्। अन्ततः जित तपाईँकै हुनेछ। त्यसै गरी पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। आजको दिनमा स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन सक्छ, सहजग रहनुहोला। त्यसै गरी आजको दिनको लागि स्वास्थ्य स्थितिमा केही कमी कमजोरीपन आउन नदिनको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष ध्यान दिनुपर्ने देखियो। तपाईँको आर्थिक स्थितिमा टेन्सन लिनुपर्ने कुरा छैन। आजको दिनमा आर्थिक स्थिति बलियो रहेको छ। आजको दिनमा सक्दो धन सञ्चय गर्नतर्फ जोड दिनुहोला भने कसैसँग विवाद नगरिकन, कसैसँग बेसुरे बोली नगरिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्नेछ। धनु राशिले तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेर्ष साई श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः। दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। मकर राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिन सुधारोन्मुख रहेको देखिन्छ। तपाईँको आजको दिनमा तपाईँको राशिमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको दिन सुधारोन्मुख बन्न सक्ने देखिन्छ। तपाईँलाई आज प्रभावकारी काम कार्यको सुरुवातीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त हुने, बोलीको प्रभाव बढेर जाने। जब आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ, तपाईँले गरेका काम कृत्यहरू सफल बन्दै जानेछन्। तपाईँलाई आजको दिनमा गुरुजन अथवा आफूभन्दा ठुला व्यक्ति, मान्यजनहरूको, आफूभन्दा ठुलो पदमा रहेका, ओहदामा रहेका व्यक्तिहरूको उचित रूपमा साथ समर्थन सहयोग पाइनेछ। विपक्षीहरू पनि मेलमिलापको वातावरणमा आउनेछन्, जसले गर्दा काम कार्यहरू गर्नको लागि सहजताको अनुभव हुनेछ। सामाजिक कार्यबाट समेत प्रशंसा पाइनेछ। गरेका काम कार्यहरू एकाएक सफल भएर जाँदा हर्ष बढ्नेछ। आजको दिनमा आर्थिक पक्ष समेत बलियो रहनेछ। तपाईँले आज कुनै पनि ठाउँमा लगानी गर्नुभएको थियो, आम्दानी राम्रो भइरहेको थिएन भने आजको दिनमा सानो प्रयास गर्नुहोस्। तपाईँको त्यस क्षेत्रबाट आय आर्जन बढेर जाने, आयदरमा वृद्धि भएर जाने खालको समय रहेको छ। सामाजिक कार्यबाट प्रशंसा पाइनेछ। गरेका काम कार्यहरू एकाएक सफल हुनेछन्। आजको दिनमा तपाईँले कुनै पनि ठाउँबाट गर्नै पर्ने काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको पहिलेबाट उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्न सक्नुहुनेछ, जसको कारणले गर्दा अघिदेखि रोकिएर रहेका बक्यौता रकमहरू पनि उठ्ने सम्भावना देखिएको छ। मेलमिलापको प्रभावले गर्दा महत्त्वपूर्ण काम कार्यहरू सफल बन्न सक्नेछन्। महत्त्वपूर्ण काम कार्यहरू मिलाउन सकिनेछ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। बोलीको सँगसँगै गर्नै पर्ने काम कार्यहरूको समेत वृद्धि र विकास हुने, तपाईँको मानसिक क्षमतामा वृद्धि र विकास हुने खालको समय रहेको छ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू सम्पन्न गर्न सकिनेछ। सामाजिक कार्यबाट समेत मान सम्मान, इज्जत, प्रतिष्ठा प्राप्त गर्ने समय रहेको छ। आजको दिनमा सामाजिक क्षेत्र भयो, राजनीतिक क्षेत्र, कलात्मक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको दिन विशेष साबित हुनेछ। तपाईँलाई आज गर्नै पर्ने काम कार्यहरू अगाडि बढाउनु। सामाजिक क्षेत्र, साङ्गीतिक क्षेत्र र राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिको लागि आजको दिन शुभ रहेको छ। गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। तपाईँको दिनले सम्पूर्ण तरिकाले साथ दिनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ। सहज वातावरण बन्नाले काम गर्न सहजताको अनुभव हुनेछ। बन्धु बान्धवसँगको रमाइलो जमघट समेत रहनेछ। आजको दिनमा तपाईँको परिवारजनसँग कुनै पनि पहिलेबाट मनमुटावको स्थिति थियो, सुधार भएर जानेछ। आफ्नो पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। तपाईँलाई आजको दिनमा आफूले विशेष गर्नै पर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। तपाईँले गर्नै पर्ने नवीन काम कार्यहरूलाई सुरुवात गर्नुहोस् भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ अथवा नवीन व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ,
तपाईँको लागि आजको दिन लगानी गर्नको लागि उचित समय रहेको छ। आज गरेको लगानीले पछिसम्म लाभ दिने, पछिसम्म राम्रो प्रतिफल दिने, आय आर्जन राम्रो हुने खालको समय रहेको छ। आजको दिनमा तपाईँले कुनै पनि नवीन क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ, कुनै पनि नवीन क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ। आज गरेको लगानी नफस्ने सम्भावना प्रबल रहन्छ, तर तपाईँले त्यस विषयमा चाहिँ सोच विचार गरेर आफूलाई ज्ञान भएको र कुनै पनि गर्नै पर्ने काम कार्यहरू तपाईँले अगाडि बुझेर सोच विचार गरेर सरसल्लाह गरेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह गरेर गरेको लगानी डुब्दैन र आज गरेको लगानीले पछिसम्म राम्रो प्रतिफल दिनेछ। त्यसैले आजको दिनमा कुनै पनि नवीन क्षेत्रमा प्रवेश अथवा नवीन क्षेत्रमा लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आफ्नो जिम्मेवारीहरूलाई सजिलै पुरा गर्न सक्दा नवीन जिम्मेवारीहरू प्राप्त गर्न सकिने, नवीन काम कार्यको गर्ने कलाको वृद्धि र विकास हुने, नवीन मान सम्मान प्राप्त हुने खालको समय रहेको छ। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ, प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। तपाईँलाई स्वास्थ्यले पनि पूर्ण रूपमा साथ दिनेछ। शारीरिक फुर्तीले गर्दा काम कार्य गर्ने जोस जाँगर अझ बढी बढेर जानेछ। समग्रमा हेर्दा तपाईँलाई आजको दिनमा सम्पूर्ण तरिकाले शुभ समय रहेको देखिन्छ। तपाईँको आजको दिन महत्त्वपूर्ण छ, शुभ समय छ। तपाईँले समयको बर्बादी नगरिकन आफ्नो दैनिक गर्नुपर्ने अथवा पहिलेबाटै इम्पोर्टेन्ट भनेर गर्न राखेका कुराहरूलाई आजको दिनमा अगाडि बढाउन सक्नुहुनेछ। मकर राशिले तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवामन मन्त्र ओम उपेन्द्राय नमः दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि नै तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 12औं स्थानमा चन्द्रमा ग्रह रहेको छ, जसको प्रभावले तपाईँलाई आज विशेषतः 12औं भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा परिश्रम अनुसारको फल नमिल्ने, परिश्रम अनुसारको तपाईँले गरेको दुःख अनुसारको प्रतिफल नमिल्ने देखिन्छ, जसको कारणले गर्दा दिक्क लाग्नेछ। काम गरेर चित्त बुझाउन नसक्दा हैरानी लाग्नेछ। तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कार्यहरूको सुरुवात नगर्नुहोला। आजको दिनमा गरेको लगानी फस्ने, डुब्ने अथवा तपाईँले गरेको लगानीबाट प्रतिफल राम्रो प्राप्त नहुने देखिन्छ। नवीन लगानी नगर्नु, नवीन काम कार्यको सुरुवात नगर्नु तपाईँको लागि उचित रहन्छ। दैनिक गर्नु नै पर्ने काम कार्यहरू तपाईँले अघिबाटै गर्दै आएका दैनिक काम कार्यमा व्यस्त रहनुहोस्। तपाईँले कुनै पनि नवीन काम कार्यमा हात नहाल्नु उचित रहन्छ। पहिलेबाटै सुरुवात गरिरहेका कामकृत्यहरूमा अगाडि बढ्नुहोस्। कम बोल्ने, आफ्नै काममा व्यस्त रहने तपाईँको लागि आज अचुक उपाय रहनेछ। सामान्यतया आजको दिनमा तपाईँले अरू दिनमा सुरुवात गरेका नयाँ कामकृत्यहरूलाई जिम्मा मिले तापनि नलिकन पहिलेकै कामकृत्यहरूलाई अगाडि बढाउनुहोस्। तपाईँले नवीन अवसर प्राप्त भयो र तपाईँले कुनै पनि नवीन अवसरहरूमा हात हाल्नुभयो भने त्यो अवसरहरू पुरा हुन नपाउने अथवा त्यसबाट तपाईँले झन्झट मात्रै बेहोर्नु पर्ने देखिन्छ। सामान्यतया आजको दिनमा तपाईँले आम्दानीको मात्रा भन्दा खर्चको मात्रा बढेर जाँदा तालमेल मिलाउन असहज हुनेछ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि केही मनमुटावको स्थिति देखिन सक्छ, तिक्तता पनि उत्पन्न हुन सक्छ। अलि सजग रहनु पर्नेछ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। आफन्तजनसँग समेत टाढिनु पर्ने देखिन्छ। तपाईँलाई फाइदाको प्रलोभनमा परेर आफन्तहरूले साथ छोड्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। आम्दानीको तुलनामा खर्चको मात्रा एकाएक बढेर जाने हुँदा आफूले आजको दिनमा कमसेकम खर्च कम गर्नुहोला। तपाईँले फजुल खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। व्यर्थको कार्यमा समय बित्नेछ। त्यसैले तपाईँले आज गर्नुपर्ने काम कार्यहरू के हो, तपाईँले आज गर्नु नहुने काम कार्यहरू के हो, सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले आज आफ्नो दैनिकमा ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिबाट समेत धोका मिल्न सक्छ। टाढाको कष्टकर यात्राको सम्भावना देखिन्छ। सकभर आजको दिनमा टाढाको यात्रा नगर्दा नै बेस रहन्छ। तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु पूर्व सोच विचार गरेर मात्रै अगाडि बढाउनुहोला। आफूभन्दा ठुला व्यक्तिसँग सरसल्लाह गरेर मात्रै अगाडि बढ्नुहोला। तपाईँले आज गोपनीयता बाहिरिँदा समस्यामा पर्न सक्छ। अलिक ख्याल राख्नुपर्नेछ। तपाईँले कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु पूर्व ओम देव्यै नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा निस्किनु भयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा 12औं चन्द्रमाको प्रभावले अन्य काम कुराहरूलाई तपाईँलाई असर गरे तापनि विद्यार्थीवर्गलाई पठन पाठन क्षेत्रलाई भने त्यति धेरै प्रभाव नपर्ने देखिन्छ। त्यसैले विद्यार्थीवर्गले अन्य काम कार्यमा भन्दा पनि तपाईँले पठन पाठन क्षेत्रमा जोड दिनुहोला।
तपाईँलाई त्यस क्षेत्रबाट शुभ फल मिल्नेछ। त्यसै गरी प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। बोलीचालीमा विशेष ख्याल राख्नुहोला। तपाईँको केही मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत पनि देखिएको छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर बनाउनको लागि बोलीको कारणले गर्दा तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। बोलीचालीमा विशेष ध्यान दिनुहोला। स्वास्थ्य अवस्थामा केही कमी कमजोरी पनि देखा पर्न सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। आफ्नो स्वास्थ्यमा ख्याल राख्नुहोला। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको काम कार्यप्रति अन्य दिनको तुलनामा आज केही उतार चढाव देखिन सक्छ। आजको दिनमा कुनै पनि नयाँ काम कार्यको जिम्मेवारी नलिइकन आफूले गरिरहेको दैनिक काम कार्यमा व्यस्त रहनुहोस्। तपाईँको लागि शुभ हुनेछ। तपाईँलाई आजको दिनमा कुनै पनि काम कार्यहरू अगाडि बढाउनु पूर्व ओम देव्यै नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर आफ्नो काम कार्यलाई अगाडि बढाउनु होला भने आजको दिनमा आफ्नो गुरुवर्ग मान्नेजन अथवा आफूभन्दा ठुला व्यक्तिहरूको मान सम्मान गरेर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँले नवीन लगानी भने नगर्नुहोला। कुम्भ राशि हुने तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाई सहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। Pisces, मीन राशि। मीन राशि ने तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 11औं भाव 11औं स्थानमा चन्द्रमा ग्रह रहनेछ। चन्द्रगोचर कुण्डलीमा विचार गर्दा तपाईँलाई यो अवस्थामा तपाईँलाई विशेष गरेर 11औं चन्द्रमा ग्रहको प्रभावले गर्दा जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि तपाईँले आज जुन क्षेत्रमा लाग्नुहुन्छ त्यस क्षेत्रबाट नाम दाम यश कमाउने समय रहेको छ। तपाईँले आज आफ्नो काम कार्यहरूलाई अगाडि बढाएर विशेष लाभदायक समय रहेको हुँदा सफलता हासिल गर्न सक्नुहुनेछ। नाम र दाम दुवै कमाउने खालको समय रहेको छ। पहिलेबाटै सुरुवात गरेका अपुरा काम कार्यहरू अथवा रोकिएर रहेका काम कृत्यहरू छन् भने पनि ती काम कार्यहरूलाई पुरा गरेर अगाडि बढाउने समय रहेको छ। अचल धन सम्पत्ति जोड्ने समय रहेको छ। त्यसैले आजको दिनमा तपाईँलाई धन सम्पत्ति जोड गर्न अथवा धन सम्पत्ति सञ्चय गर्नतर्फ मन जानेछ। नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्। नयाँ नयाँ अवसरहरू प्राप्त पनि हुनेछन्। घरमा नयाँ चहल पहल छाउनेछ। स्वास्थ्य स्थितिमा सुधार भएर जानेछ। अघिबाट कुनै स्वास्थ्य स्थितिमा समस्या थियो भने पनि हल भएर जाने देखिन्छ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। सहोदरका व्यक्तिहरूसँग साथ समर्थन पाइने, सहोदरका व्यक्तिहरूको साथ सहयोगले गरेका काम कार्यहरूलाई अगाडि बढाउन सकिने, मानसिक क्षमतामा वृद्धि हुने, अप्ठ्यारो परिस्थितिहरूलाई सुल्झाउन सकिने खालको समय रहेको छ। आर्थिक पक्षमा प्रगति हुँदा मन प्रफुल्ल रहनेछ। नयाँ नयाँ योजनाहरू अगाडि बढाएर अगाडि बढ्न सकिनेछ। पराक्रम बढेर जानेछ। सामान्य प्रयासले पनि ठुला ठुला काम कार्यहरू अथवा महत्त्वपूर्ण काम कार्यहरू सफल हुँदा खुसियाली छाउनेछ। सरल तवरले काम कार्यहरू बन्दा काम कार्य गर्ने हौसला समेत बढेर जानेछ। नाम र दाम दुवै कमाउने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईँको 11औं चन्द्रमा ग्रहको प्रभावले गर्दा अचल सम्पत्तिसम्म जोड्न सकिने खालको समय बनेको छ। तपाईँ कुनै पनि काम कार्यमा आज सजिलै अगाडि बढ्न सक्ने हुँदा आज हर्षोल्लासपूर्ण तरिकाले समय बित्ने देखिन्छ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थी वर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा उतार चढाव आउने समय रहेको छ। किनभने 11औं चन्द्रमाको प्रभावले गर्दा अन्य कुराहरूमा शुभ रहे तापनि पठन पाठन क्षेत्र अथवा अध्ययन अध्यापन क्षेत्रमा भने केही नकारात्मक असर पर्ने देखिन्छ। त्यसैले तपाईँले आज पठन पाठन क्षेत्रलाई विशेष समय छुट्याएर पठन पाठन क्षेत्रलाई समय दिनुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आज आफूले प्राप्त गरेको जिम्मेवारी सजिलै निभाउन सकिने खालको शुभ फलदायक समय रहेको छ। नोकरीबाट आत्मसन्तोष मिल्नेछ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही मनमुटावको स्थिति सिर्जना थियो भने पनि हट्दै जाने, बिस्तारै तपाईँको पारिवारिक सम्बन्ध घनिष्ठ बन्ने, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर बन्ने खालको समय रहेको छ। तपाईँले आजको दिनमा पहिलेबाटै उठ्न बाँकी रकमहरूको लागि उठाउनको प्रयास गर्नुहोला। पहिलेबाट उठ्न बाँकी रकमहरू उठाउनको लागि पहल गर्नुभयो भने सजिलै उठ्ने सम्भावना देखिन्छ। आजको दिनमा कुनै पनि नवीन लगानी गर्नुपर्ने छ भने त्यस क्षेत्रमा गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा नवीन लगानी पनि गर्न सक्नुहुनेछ। मीन राशि ने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्री कृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ।
दर्शक मित्रहरू, तपाईँले आजको राशिफल हेर्दै गर्दा हाम्रो यस राशिफलमा कुनै पनि त्रुटि भेटाउनु भयो अथवा भोलिका दिनमा कुनै पनि कुराहरूलाई सुधारेर अगाडि बढ्दा हुन्थ्यो जस्तो लाग्छ, त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँ कुन ठाउँबाट हेर्दै सुनिदिनुहुन्छ त्यसको बारेमा समेत लेख्न सक्नुहुनेछ र भोलिका दिनमा आउने कार्यक्रमहरू कस्तो कस्तो खालको बने हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, लाइकको कमी हुन नदिनुहोस्, लाइक गरिदिनुहोस् प्लिज। तपाईँले सेयर गरिदिनु होला आफ्नो साथीभाइ इष्टमित्रहरूमाझ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरिदिनु होला। भोलिका दिनमा अझ सुधारेर अझ राम्रा भिडियोहरू, अझै तपाईँलाई उपयोग हुने भिडियोहरू ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट म प्रस्तुता गोविन्द भण्डारी तपाईँहरू सामबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। भोलि फेरि भेटौँला। हस्त नमस्कार।